हेलो भिवर, व्हाट्सअप, इट्स मी विकास गुप्ता, वेलकम ब्याक टु दि एन्ड अफ भ्लग। सो आज लकडाउनको डे 6 हो, सो बाहिर म निस्किरहेको थिएन र अहिले यति बेला साँझ सधैँ बाहिर तल निस्किन्छु, तल गाउँमा यत्तिकै घुम्छु, त्यसपछि फेरि भित्र गइहाल्छु। एकदमै झ्याउ लाग्छ, केही काम जानु छैन, के गरौँ के नगरौँ हुन्छ। र अहिले म बाहिर आएको छु, एकैछिन माथि हजुरलाई देखाउँछु मैले वरिपरि कस्तो कन्डिसन छ अहिले। र ठ्याक्क मेरो अगाडि सनसेट भइरहेछ, हाम्रो सनसेट भइरहेछ। आउँछु नि। सो हजुरलाई थाहा छ कोरोना भाइरसको एउटा होइन दुईवटा होइन लाखौँ केसेस सेक्कर पनि गरिरहेछन् डक्टरहरूले, हामीले उहाँलाई सल्युट गर्छौँ। हरेक नराम्रो कुराको पछाडि एउटा राम्रो कुरा पनि हुन्छ, जस्तै कि अब कोरोना भाइरस धेरै स्पिड भइरहेछ, गाडी घोडाहरू चले होइन, इन्डस्ट्रीहरू सब बन्द, त्यसले गर्दा एउटा गुड न्युज के छ भन्दा हाम्रो सराउन्डिङ, हाम्रो इन्भाइरोमेन्ट एकदम राम्रो भइदिएछ, धेरै कुराहरू चेन्जेस छ। र गाइज हजुरलाई थाहा छ कि कोरोना भाइरसले गर्दा लकडाउन यस्तो भइदिएछ कि मान्छे इभन रोडमा पनि जान पाएनन्, केही पनि गर्न पाएनन्, सबजना आफ्नो घरमा छन्। लकडाउन 1, 2, 3, 4 त मैले भिडियो एडिट गरेर बसेँ, एडिट गरेर अपलोड गरिदिएँ, त्यसपछि मलाई केही काम थिएन। हो, यो लकडाउनले हामी एकदमै फाइदामा छौँ। यसले के गरेछ भन्दा हामी घरदेखि बाहिर निस्किन पाएको छौँ। COVID-19 छ, यसलाई स्प्रेड हुनबाट रोक्दैछ। एजुकेटेड मान्छेहरूले बुझेछन् र बुझ्दा घरमै बस्छ, गभर्मेन्ट नियम हालेछ कि घरदेखि बाहिर नरिस्किने, टोटली लकडाउन भइसकेको छ। इन्डियामा हजुरको 14 अप्रेलसम्म पुरा टोटल लकडाउन भइसकेको छ। आज 4 दिन 5 दिन भयो, ननस्टप हामीले फेसबुकमा भिडियोजहरू हेरिरहेको छौँ, कस्तो नराम्रो तरिकाले हानेको छन् पुलिसहरूले। राम्रो हो, राम्रै भनौँ अब, किनकि थाहा हुँदा कि बाहिर निस्केपछि पुलिसहरूले हान्छन्, गाली गर्छन्, र त्यसपछि हजुरको साँझ 5 बजेदेखि लिएर केही हदसम्म त छुट दिएकै छन्, किनकि घरमा त खानेकुरालाई के चाहियो, होइन फाल्तुमा रिस्क लिएर गर्ने किन। COVID-19 बस्ने तरिका धेरै केही छैन। गभर्मेन्टबाट लकडाउन भयो, त्यसले के भयो, हामी घरदेखि बाहिर जान पाउनौँ, रोडमा घुम्न पाउनौँ, मान्छेहरूसित भेट्न पाउनौँ, यदि आफ्नै साथी छ भने तिनीहरूसित पनि भेट्न पाउनौँ। र हजुरलाई थाहा छ यो सबहरू हातको थ्रु, स्निजिङको थ्रु, धेरै कुराले गर्दा यो हजुरको स्पिड हुन्छ। कोही साथीसित भेट्दा हात नमिलाउने, अन्त्य कतै जाँदा केही सामानहरू नटच गर्ने, किनकि त्यसको थ्रु पनि हाम्रो यो कोरोना भाइरस सर्न सक्छ। आज म पनि 6 दिन भयो 6 दिन घरमै बसेछु, जना घरको साइडमै साथीहरू छन् त्यही पनि गएको होइन, तिनीहरूले भन्छन् आऊ आऊ भेटौँ भेटौँ, भर्खर हेर्नुभयो अङ्कित गयो, सायद फेरि त्यो आउँछ होला। अङ्कित आइसकेछ, ऊ अघि भेट्यो, मैले भने आऊ यत्तिकै बसौँ कुराकानी गरौँ, अनि फेरि आयो। रात पनि पर्ने बेर आइसक्यो, टाइम 6:30 बजे। घरमै बस्नु, बाहिर कतै नजानु, सेफ भएपछि साथीहरूसँग पछि पनि भेट्न पाइन्छ, कुराकानी गर्न पाइन्छ, रिस्क लिन भन्दा राम्रो घरमै बस्नु, त्यो सेफ हुन्छ। सो यो लकडाउनले गर्दा के भन्छ भन्दा हजुर बिहानबाट साँझसम्म त कहीँ पनि जान पाउनुहुन्न, साँझ 5 बजेदेखि लिएर एकैछिन खुल्ला हुन्छ, हजुर जान पाउनुहुन्छ सामान किन्नलाई। र त्यसैको रिलेटेड मेरो दाइहरूले अनलाइन मार्केटिङ स्टार्ट गरेछन्। हाम्रो सुरुवात हो यो, हामीले सानो कुराबाट स्टार्ट गरेछौँ, यसलाई सानो कुराबाट स्टार्ट गरेर प्रमोट गर्दै जाने हो। यो प्रमोट भयो भने पछि हामीले अरू पनि ठाउँमा गर्ने र यसको एप्लिकेसन पनि एउटा गराउने सोचेछन् फ्युचर प्लानिङको, कि यसो यसो गर्ने भनेर भैरवमा पनि। र अहिले स्टार्टिङ गर्दा पहिला हामीले भैरवबाट स्टार्टिङ गरिरहेको छौँ, र मैले तल डिस्क्रिप्सनमा दिन्छु फेसबुक पेज लिङ्क दिइदिन्छु, र हजुरलाई नम्बर पनि दिइदिन्छु कि भेज बजार भनेर एउटा पेज छ फेसबुकमा, हजुरले त्यहाँ जानु, त्यहाँ नम्बर दिएको हुन्छ, त्यहाँ सबै आइटम्सहरूको नाम दिएको हुन्छ। र यसमा अहिले पाउने भनेको फ्रुट्स र भेजिटेबल्स हो, र हजुरले 5 बजेपछि हजुरले राति 9 बजेसम्म जति बेला नि अर्डर गर्नुहुन्छ, हामीले एकदम हाइजेनिक वेले सामान डेलिभर गर्छौँ, र सामान डेलिभरी गर्ने बेला एउटा पनि कस्ट लाग्दैन, फ्री अफ कस्ट हो, र यो कुरा हजुरको लोकल भएन मात्रै पोसिबल छ। सो मैले तल डिस्क्रिप्सनमा हजुरलाई फेसबुक पेजको लिङ्क दिइदिन्छु, यससँग रिलेटेड अझै कुराकानी गर्न हुन्छ भने मेरो पनि तल फेसबुक आइडी इन्स्टाग्रामको छ, कुरा गर्न सक्नुहुन्छ। एटलिस्ट हजुरले मिनिमम 200 रुपिस जतिको सामान किन्नुपर्छ, त्यसपछि यो फ्री अफ कस्ट डेलिभरी हुन्छ। यसको डेलिभरी टाइम 5 o'clockदेखि लिएर 9 o'clock मात्र हो। हजुरले सामान अर्डर गर्ने बेलामा तल एउटा कोड छ, त्यो कोड युज गरे बापत हजुरले 5% डिस्काउन्ट पाउनुहुन्छ। हजुरको त्यो जुन प्राइस हुन्छ त्यो मार्केट प्राइससँग रिलेटेड हुन्छ। सो एकचोटि ट्राई गर्नु, हेर्नु।
सो गाइज हजुरको रात परिसक्यो. आजको भिडियोमा खास केही थिएन, vizbazaar.com कुरा गर्न थियो. एकचोटिमा ट्राई गर्नु, फिडब्याक राम्रो आयो भने हामीले यसको एप्लिकेसन पनि स्टार्ट गर्छौँ. सो हजुरको सपोर्ट र लभ पायो भने हामीले यो काम गरिहाल्छौँ. सो गाइज इफ यु लभ दिस भिडियो देन प्लिज डु लाइक कमेन्ट एन्ड सेयर एन्ड सब्सक्राइब आवर च्यानल. किप लभिङ, किप सपोर्टिङ. थ्याङ्क यू.